नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ? हो, मलाई पनि सन्चै छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 7 को विषय गणित पाठ 3 अन्तर्गत पूर्णाङ्कहरूको गुणन कसरी गर्ने त्यसको बारेमा हामी छलफल गर्न गइराखेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, यो भन्दा अघिल्लो कक्षामा हामी पूर्णाङ्क भनेको के हो, पूर्णाङ्कहरूको जोड र घटाउ कसरी गर्न सकिन्छ, त्यस्तै पूर्णाङ्कको निरपेक्ष मान कसरी निकाल्न सकिन्छ त्यसको बारेमा छलफल गरेका थियौँ। आज हामी पूर्णाङ्कहरूको गुणन कसरी गर्न सकिन्छ त्यसको बारेमा छलफल गर्न गइराखेका छौँ। तर त्यो भन्दा अगाडि एकैछिन फेरि सम्झिनु पर्ने हुन्छ पूर्णाङ्क भनेको के हो। सम्झिनुस् त? हो, ठीक भन्नुभयो। पूर्णाङ्क भनेको ऋणात्मक संख्याहरू, शून्य र धनात्मक संख्याहरूको समूहलाई हामी के भन्छौँ त? पूर्णाङ्क भन्छौँ। पूर्णाङ्कलाई अंग्रेजीमा के भनिन्छ? इन्टिजर्स भनिन्छ। हेर्नुस् त, पूर्णाङ्कको समूहलाई जेडले जनाइन्छ। पूर्णाङ्कमा के हुन्छ त? ऋणात्मक संख्याहरू। यहाँ के छन् ऋणात्मक संख्याहरू? हेर्नुस् त, -1, -2, -3 अनन्तसम्म जान्छ के। त्यस्तै शून्य र धनात्मक संख्याहरू। यहाँ के छन् धनात्मक संख्याहरू? हेर्नुस् त, यहाँ 1, 2, 3 यो पनि अनन्तसम्म जान्छ। हेर्नुस् है। अब पूर्णाङ्कको समूहहरूलाई संख्या रेखामा कसरी देखाउन सकिन्छ त? यसको बारेमा पनि हामी छलफल गरेका थियौँ। एकैचोटि हेर्नुस् त, यहाँ यो संख्या रेखा हो। हेर्नुस् त, संख्या रेखा हो। अब हेर्नुस् त, यो संख्या रेखा हो। यसको दुवैतर्फ बाणको चिन्ह दिएको छ। यसको अर्थ के हो भने यसलाई हामी आवश्यकता अनुसार जति पनि लम्ब्याउन सक्छौँ दुवैतर्फ। अब हेर्नुस् त, यो शून्य हो। शून्यबाट दायाँतिर जाँदा संख्याहरूको मान बढ्दै जान्छ भने शून्यबाट बायाँतिर जाँदा संख्याहरूको मान के हुँदै जान्छ त? घट्दै जान्छ। अब हेर्नुस् त, दायाँतिर जाँदाखेरि 0 भन्दा ठुलो 1 हो, 1 भन्दा ठुलो 2 हो, 2 भन्दा ठुलो 3 हो। त्यसैले दायाँतिर जाँदाखेरि संख्याहरूको मान बढ्दै जान्छ भने बायाँतिर 0 भन्दा सानो के हो त? -1, -1 भन्दा अझै सानो के? -2, -2 भन्दा सानो के? -3। भन्नुको मिनिङ शून्यबाट बायाँतर्फ जाँदाखेरि संख्याहरूको मान घट्दै जान्छ। र यो शून्य लेखेको ठाउँलाई हामी के भन्छौँ त? उद्गम बिन्दु भन्छौँ, पोइन्ट अफ ओरिजिन भन्छौँ है। उद्गम बिन्दुबाट दायाँतिरका संख्याहरू के हुन्छन् त? धनात्मक हुन्छन्, पोजिटिभ हुन्छन्। हेर्नुहोस् है, उद्गम बिन्दुबाट दायाँतिरका संख्याहरू भने उद्गम बिन्दुबाट बायाँतिरका संख्याहरू के हुन्छन् त? ऋणात्मक हुन्छन्। हेर्नुहोस् है, यो बायाँतिरका संख्याहरू ऋणात्मक छन्। धनात्मक पूर्णाङ्कहरूको समूहलाई जेडको पावर प्लसले हामी जनाउँछौँ। अनि धनात्मक पूर्णाङ्कहरू के भयो त? +1, +2, +3, +4 यस्तै अनन्तसम्म जान्छ। धनात्मक पूर्णाङ्कहरूको अगाडि यो प्लस लेख्नै पर्छ भने कुनै अनिवार्यता छैन, लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। त्यस्तै ऋणात्मक संख्या पूर्णाङ्कहरूको समूहलाई हामी जेडको पावर माइनसले जनाउँछौँ। अनि ऋणात्मक पूर्णाङ्कहरू के हुन्छन् त? -1, -2, -3, -4 यो पनि अनन्तसम्म जान्छ। ऋणात्मक संख्याहरूको अगाडि चाहिँ माइनस चाहिँ लेख्नै पर्छ। बुझ्नुभयो? ठिक छ। अब हामी पूर्णाङ्कको गुणनतर्फ जाउँ। हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, पूर्णाङ्कको गुणन कसरी गर्ने त? हेर्नुहोस् त, पश्चिमबाट पूर्वतर्फ 40 किलोमिटर प्रति घण्टाको दरले गुडिरहेको बस 8 घण्टामा कति दूरी पार गर्ला? हेर्नुहोस् त, पश्चिमबाट पूर्वतर्फ 40 किलोमिटर प्रति घण्टा भन्नुको अर्थ यो बसले 1 घण्टामा कति दूरी तय गर्छ त? 40 किलोमिटर भने 8 घण्टामा कति दूरी पार गर्ला त? गर्नुहोस् हिसाब। गाह्रो भयो? ल हेर्नुहोस् त, म चित्र देखाउँदैछु। यो चित्रबाट अनुमान गर्न सजिलो हुन्छ होला। हेर्नुहोस् त, यो बस पश्चिमबाट पूर्वतर्फ जाँदैछ। बसको गति कति छ? 40 किलोमिटर प्रति घण्टा। अर्थात् यो बसले 1 घण्टामा कति किलोमिटरको दूरी तय गर्छ? 40 किलोमिटरको भने 8 घण्टामा कति दूरी पार गर्ला त? 1 घण्टामा 40 गुणा 1 अथवा 1 गुणा 40 भन्दा पनि हुन्छ। 2 घण्टामा 2 गुणा 40 भने 8 घण्टामा कति दूरी पार गर्ला त? हो, ठिक भन्नुभयो। 8 घण्टामा 8 गुणा 40 भने कति हुन्छ त? 8 4 जा 32 र एउटा 0 को 0 राखिदिउँ भने कति हुन्छ? यो 320 किलोमिटर। त्यसैले यो बसले 8 घण्टामा कति दूरी पार गर्ला त? 320 किलोमिटर। अब पूर्णाङ्कको गुणनलाई हामीले यो टेबलको मार्फतबाट बुझ्ने कोसिस गरौँ। यहाँ हामी केही पूर्णाङ्कहरू लिँदैछौँ। हेर्नुहोस् त, जस्तो कि 2,
1 0 अनि अब नेगेटिभ पूर्णाङ्क अर्थात् ऋणात्मक पूर्णाङ्क लिँदैछौँ -1 -2 अनि यसलाई गुणन पनि हामीले ऋणात्मक र धनात्मक पूर्णाङ्कले नै गर्छौँ। त्यसैले पहिले धनात्मक पूर्णाङ्क 2 धनात्मक पूर्णाङ्क 1 0 ऋणात्मक पूर्णाङ्क -1 -2। अब हेर्नुहोस् त 2 2 जा कति हुन्छ त्यो त थाहा छ तपाईहरुलाई। 2 2 जा 4 अनि 1 2 जा नि 2। अब यो प्याटर्न अनि 0 2 जा कति हेर्नुहोस् त यहाँ 0 2 जा 0। अब यो प्याटर्नलाई हेर्नुहोस् त यहाँ 2 ले गुणन गर्दाखेरि यो कसरी गइराखेको छ हेर्नुहोस् त यहाँ 4 अनि 2 घट्यो 2 2 बाट पनि 2 घट्यो 0 यसरी 2 2 ले घट्दै गइराखेको छ। त्यसो भए यो प्याटर्नलाई अध्ययन गर्दाखेरि -1 × 2 कति हुन्छ होला 0 बाट 2 घट्नु पर्यो भन्नुको मिनिङ 0 बाट 2 एकाइ बायाँतर्फ जानु पर्यो भने हामी कहाँ पुग्छौँ होला ठीक भन्नुभयो -2 मा। अनि यहाँ 2 2 ले घटिराखेको छ भन्नुको मिनिङ -2 बाट फेरि 2 एकाइ हामी कतापट्टि जानु पर्यो त बायाँपट्टि भने -2 बाट 2 एकाइ बायाँपट्टि जाँदाखेरि कहाँ पुग्छौँ हामी -4 मा पुग्छौँ। हेर्नुहोस् त यस्तै 2 1 जा कति हुन्छ यो त थाहा छ तपाईहरुलाई 2 हुन्छ 1 1 जा कति हुन्छ यो पनि थाहा छ 1 हुन्छ 0 1 जा कति हुन्छ 0 यो पनि थाहा छ। यहाँ हेर्नुहोस् त प्याटर्न कतिले घटिराखेको छ हेर्नुहोस् त 2 -1 भनेको 1 एकाइ बायाँपट्टि आयो 1 बाट फेरि 1 एकाइ बायाँपट्टि आउँदाखेरि हामी कहाँ आइपुग्यौँ त 0 मा भने 0 बाट फेरि 1 एकाइ बायाँपट्टि आउँदाखेरि कहाँ पुग्छौँ हामी -1 मा -1 बाट फेरि 1 एकाइ बायाँपट्टि आयो भने कहाँ पुग्छौँ हामी -2 मा। त्यसैले -1 × 1 भनेको -1 हो -2 × 1 भनेको -2 हो। अनि कुनै पनि संख्यालाई 0 ले गुणन गर्दाखेरि कति हुन्छ त 0 नै आउँछ। त्यसैले 2 0 जा कति हुन्छ 0 1 0 जा पनि 0 0 ले गुणन गर्दा सबै के हुन्छ त 0 हुन्छ। वो 0 0 जा 0 -1 0 जा 0 -2 0 जा 0। अब हेर्नुहोस् है अब यसरी प्याटर्न हेर्नुहोस् है यहाँ हेर्नुहोस् त कतिले घटिराखेको छ हेर्नुहोस् त 4 2 0 कतिले घटिराखेको छ 2 ले। त्यसो भए यहाँ पनि 0 घट्नु भन्नुको अर्थ बायाँतर्फ जानु हो भने 0 बाट 2 एकाइ बायाँतर्फ गयो भने हामी कहाँ पुग्छौँ -2 मा -2 बाट फेरि -2 मा पुग्छौँ हामी। अब यहाँको प्याटर्न हेर्नुहोस् त तपाई यहाँ कतिले घटिराखेको छ यो लाइनमा हेर्नुहोस् त 2 1 0 1 1 ले घटिराखेको छ भने 1 1 ले घट्नु भन्नुको मिनिङ 1 एकाइ बायाँपट्टि आउनु हो। 2 बाट 1 एकाइ बायाँपट्टि आयो भने हामी 1 मा आइपुग्छौँ 1 बाट 1 एकाइ बायाँपट्टि आयो भने 0 मा आइपुग्छौँ भने 0 बाट 1 एकाइ बायाँपट्टि आयो भने कहाँ आइपुग्छौँ होला ठीक भन्नुभयो -1 मा। अनि 0 × -1 भनेको त 0 हो। अब हेर्नुहोस् है यो प्याटर्नलाई अब हेर्नुहोस् यो माथिदेखि हेर्नुहोस् त -2 -1 -2 -1 भन्नुको मिनिङ -2 बाट 1 एकाइ हामी दायाँपट्टि आयौँ -1 मा -1 बाट फेरि 1 एकाइ हामी दायाँपट्टि आयौँ 0 मा भने 0 बाट फेरि 1 एकाइ दायाँपट्टि जाँदाखेरि कहाँ पुग्छौँ हामी 1 मा पुग्छौँ 1 बाट फेरि 1 एकाइ दायाँपट्टि गयो भने कहाँ पुग्छौँ हामी 2 मा पुग्छौँ। त्यसैले -1 × -1 भनेको 1 भयो र -2 × -1 भनेको 2 भयो। यस्तै हेर्नुहोस् त अब यहाँ यो प्याटर्नलाई हेर्नुहोस् त यहाँ के भइराखेको छ 4 2 0 -2 भन्नुको मिनिङ हामी 2 एकाइ कतापट्टि फर्किराखेका छौँ त बायाँपट्टि। हेर्नुहोस् त 4 बाट 2 एकाइ बायाँपट्टि आयो भने 2 मा आइपुग्छौँ 2 बाट 2 एकाइ बायाँपट्टि आयो भने 0 मा आइपुग्छौँ 0 बाट 2 एकाइ बायाँपट्टि आयो भने -2 मा आइपुग्छौँ भने -2 बाट 2 एकाइ हामी बायाँपट्टि आयो भने कहाँ आइपुग्छौँ होला ठीक भन्नुभयो -4 मा आइपुग्छौँ। अब यहाँको प्याटर्न हेर्नुहोस् त यहाँ कति एकाइ बायाँपट्टि अथवा दायाँपट्टि आइराखेको छ हामी हेर्नुहोस् त 2 बाट 1 मा आयौँ 2 बाट 1 मा आयौँ भन्नुको मिनिङ 2 बाट 1 एकाइ हामी बायाँपट्टि आयौँ फेरि 1 बाट 0 मा आएका छौँ भन्नुको मिनिङ 1 बाट फेरि 1 एकाइ हामी बायाँपट्टि आयौँ अनि 0 बाट -1 मा आएका छौँ भन्नुको अर्थ फेरि हामी 0 बाट 1 एकाइ बायाँपट्टि गएका छौँ भने -1 बाट पनि 1 एकाइ यदि हामी बायाँपट्टि जाने हो भने कहाँ जान्छौँ हामी -2 मा जान्छौँ। हेर्नुहोस् त त्यसैले 1 × -2 भनेको -2 हुन्छ अनि 0 × -2 0 ले गुणन गर्दा जुनसुकै संख्या पनि 0 हुन्छ। अब हेर्नुहोस् त यो प्याटर्नलाई हेर्नुहोस् त -4 -2 छ भन्नुको मिनिङ -4 बाट 2 एकाइ हामी दायाँपट्टि आयौँ -2 मा -2 बाट फेरि 2 एकाइ दायाँपट्टि आयौँ भने कहाँ आइपुग्छौँ हामी 0 मा आइपुग्छौँ भनेपछि 0 बाट फेरि 2 एकाइ दायाँपट्टि आयौँ भने कहाँ आइपुग्छौँ हामी 2 मा 2 बाट फेरि 2 एकाइ दायाँपट्टि आयो भने कहाँ आइपुग्छौँ हामी 4 मा
त्यसैले -1 इन्टु -2 भनेको 2 भयो, -2 इन्टु -2 भनेको 4 भयो। अब यो टेबलबाट हामीले के कुराको सामान्यीकरण गर्न सक्छौँ भने धनात्मक पूर्णाङ्क गुणा धनात्मक पूर्णाङ्क भनेको धनात्मक पूर्णाङ्क नै हुन्छ। जस्तो उदाहरणको लागि हेर्नुहोस् त, 2 एउटा धनात्मक पूर्णाङ्क हो र यो 2 पनि धनात्मक पूर्णाङ्क हो अनि यो दुईटा धनात्मक पूर्णाङ्कको गुणनफल 4 भनेको पनि धनात्मक पूर्णाङ्क हुँदो रहेछ। कुनै अर्को एक्जाम्पल लिउँ, हेर्नुहोस् त, 1 एउटा धनात्मक पूर्णाङ्क हो र यसलाई हामी के भन्दाखेरि 2 ले गुणन गर्दाखेरि कति आयो त 2 आयो भने 1 धनात्मक पूर्णाङ्क हो, 2 पनि धनात्मक पूर्णाङ्क हो, यसको गुणनफल पनि कति आयो त धनात्मक पूर्णाङ्क नै आयो। अर्थात् कुनै दुईवटा धनात्मक पूर्णाङ्कहरूको गुणनफल जहिले पनि धनात्मक पूर्णाङ्क नै हुन्छ। अब अर्कोमा आउँ, दुईवटा ऋणात्मक पूर्णाङ्कको गुणनफल के हुँदो रहेछ एकचोटि हेरौँ त। यहाँ हेर्नुहोस् त, -1 इन्टु -1 कति छ हेर्नुहोस् त, यहाँ 1 रहेछ। -1 ऋणात्मक पूर्णाङ्क हो, यो -1 पनि ऋणात्मक पूर्णाङ्क हो र यसको गुणनफल हेर्नुहोस् त के रहेछ धनात्मक पूर्णाङ्क रहेछ। भन्नुको अर्थ दुईवटा ऋणात्मक पूर्णाङ्कको गुणनफल धनात्मक पूर्णाङ्क हुँदो रहेछ। एउटा अर्को उदाहरण लिउँ, -2 इन्टु -1 हेर्नुहोस् त, -2 इन्टु -1 कति भएको रहेछ हेर्नुहोस् त, यहाँ 2 भएको रहेछ भने -2 ऋणात्मक पूर्णाङ्क हो, -1 पनि ऋणात्मक पूर्णाङ्क हो तर यसको गुणनफल 2 भनेको धनात्मक पूर्णाङ्क हो। अर्थात् दुईवटा ऋणात्मक पूर्णाङ्कको गुणनफल के हुँदो रहेछ त धनात्मक पूर्णाङ्क हुँदो रहेछ। त्यस्तै धनात्मक पूर्णाङ्कलाई ऋणात्मक पूर्णाङ्कले गुणन गर्दा के हुँदो रहेछ हेर्नुहोस् त, यो 2 धनात्मक पूर्णाङ्क हो, -1 चाहिँ ऋणात्मक पूर्णाङ्क हो भने 2 इन्टु -1 कति आएको रहेछ -2 आएको रहेछ। त्यस्तै तपाईले 2 धनात्मक पूर्णाङ्क हो, -2 ऋणात्मक पूर्णाङ्क हो भने 2 इन्टु -2 कति आएको रहेछ -4। अर्थात् धनात्मक पूर्णाङ्क र ऋणात्मक पूर्णाङ्कको गुणनफल के हुँदो रहेछ त ऋणात्मक पूर्णाङ्क हुँदो रहेछ। त्यस्तै ऋणात्मक पूर्णाङ्क र धनात्मक पूर्णाङ्कको गुणनफल के हुन्छ होला हेर्नुहोस् त, यहाँ -2 ऋणात्मक पूर्णाङ्क हो र 2 धनात्मक पूर्णाङ्क हो भने हेर्नुहोस् त -2 इन्टु 2 हामी के लेखेका छौँ -4। भन्नुको अर्थ ऋणात्मक पूर्णाङ्कलाई धनात्मक पूर्णाङ्कले गुणन गर्दाखेरि के हुँदो रहेछ त ऋणात्मक नै हुँदो रहेछ। त्यस्तै -1 इन्टु 2 -1 ऋणात्मक पूर्णाङ्क हो, 2 चाहिँ धनात्मक पूर्णाङ्क हो भने -1 इन्टु 2 कति हुँदो रहेछ त -2 हुँदो रहेछ। अर्थात् ऋणात्मक पूर्णाङ्क गुणा धनात्मक पूर्णाङ्क चाहिँ के हुँदो रहेछ त ऋणात्मक नै हुँदो रहेछ। यसलाई सम्झिन सजिलो छ, दुईटै धनात्मक पूर्णाङ्क छ भने गुणनफल पनि धनात्मक हुन्छ, दुईटै ऋणात्मक पूर्णाङ्क छन् भने गुणनफल पनि धनात्मकै हुन्छ। तर एउटा धनात्मक र अर्को ऋणात्मक वा एउटा ऋणात्मक अर्को धनात्मक छन् भने त्यसको गुणनफल चाहिँ के हुन्छ त ऋणात्मक नै हुन्छ। समान चिन्ह छ है, उस्तै दुईटै प्लस अथवा दुईटै माइनस छ भने के हुन्छ गुणनफल धनात्मक। एउटा प्लस अर्को माइनस अथवा एउटा माइनस अर्को प्लस छ भने त्यसको गुणनफल चाहिँ के हुन्छ त ऋणात्मक हुन्छ। अब यही पूर्णाङ्कको गुणनफललाई हामी संख्या रेखाको माध्यमबाट हेर्ने कोसिस गरौँ त। हेर्नुहोस् त, यो 2 धनात्मक पूर्णाङ्क हो, 3 पनि धनात्मक पूर्णाङ्क हो भने 2 इन्टु 3 कति हुन्छ, यो त यतिकै भन्न सक्नुहुन्छ कति हुन्छ, ठिक भन्नुभयो 6 हुन्छ। अब यसलाई संख्या रेखामा हेर्नुहोस् त, 2 इन्टु 3 भन्नुको मिनिङ 2 चाहिँ 3 पटक जोडिनु हो, 2 चाहिँ 3 पटक जोडिनु हो, 2 + 2 + 2। तर यो +2 छ त्यसैले उद्गम बिन्दुबाट हामी कतापट्टि जान्छौँ दायाँपट्टि जान्छौँ। हेर्नुहोस् त, उद्गम बिन्दुबाट 2 एकाइ दायाँपट्टि एकचोटि गयौँ, यहाँबाट पनि 2 एकाइ अझै दायाँपट्टि जाउँ किनभने यो प्लस छ र कतिचोटि छ 2 3 चोटि, त्यसैले एकचोटि अझै जाउँ। हेर्नुहोस् त, यहाँ कहाँ आइपुग्यौँ हेर्नुहोस् त, 2 + 2 + 2 3 पटक कहाँ आइपुग्यौँ हामी 6 मा। त्यसैले 2 इन्टु 3 भनेको कति हुँदो रहेछ त 2 + 2 + 2 अर्थात् 6 हुँदो रहेछ। अतः 2 इन्टु 3 भनेको 6 हुन्छ। यो दुईटा धनात्मक पूर्णाङ्क हो, यसको गुणनफल पनि के भयो त धनात्मक नै भयो। अब अर्को उदाहरण हेरौँ त, -2 इन्टु 3 कति हुँदो रहेछ हेर्नुहोस् है, -2 कति पटक जोडिएको छ 3 पटक जोडिएको छ। यसलाई पनि संख्या रेखाबाट हेरौँ है। -2 भन्नुको मिनिङ उद्गम बिन्दुबाट हामीले 2 एकाइ बायाँपट्टि आउनु पर्यो, कति पटक 3 पटक, अनि उद्गम बिन्दुबाट एकचोटि 2 एकाइ बायाँपट्टि आउँदाखेरि यहाँ आइपुग्यो हामी, अर्कोचोटि आइपुग्दाखेरि कहाँ आइपुग्यो हामी -4 मा, कतिचोटि आउनु पर्ने छ हेर्नुहोस् त 3 पटक भने यहाँ -4 बाट फेरि 2 एकाइ हामी अझै बायाँपट्टि आउनु पर्यो, माइनस भनेको बायाँपट्टि जाने हो। हेर्नुहोस् त 3 पटक भने हामी कहाँ आइपुग्यौँ त -6 मा आइपुग्यौँ।
त्यसैले -2 × 3 भनेको कति हुँदो रहेछ त -2 + -2 + -2 अर्थात् कति हुँदो रहेछ त -6 हुँदो रहेछ। यहाँ के देख्नुभयो ऋणात्मक पूर्णांक गुणा धनात्मक पूर्णांक कति हुँदो रहेछ त ऋणात्मक पूर्णांक हुँदो रहेछ। अब अझै हामी हेरौँ त 2 × -3 कति हुन्छ त हेर्नुस् त 2 × -3 कति हुन्छ त हेर्नुस् त 2 × -3 भनेको मिनिङ 2 कतिचोटि आएको यो +2 चाहिँ -3 पटक आएको हो -3 पटक भने +2 भनेको यो उद्गम बिन्दुबाट कतातिर फर्किराखेको छ भन्नुस् न यो +2 उद्गम बिन्दुबाट कतापट्टि फर्किराखेको छ यो दायाँपट्टि फर्किराखेको छ मानौ तर यो कति पटक आउँछ अरे -3 पटक भन्नुको मिनिङ 2 चाहिँ 3 पटक यहाँबाट पछाडितर्फ जम्प गर्छ हेर्नुस् त यहाँबाट ब्याकवर्ड जम्प एकचोटि हेर्नुस् है यहाँबाट फेरि यो पछाडिपट्टि किन आइराखेको छु किनभने यो माइनसमा छ माइनस भन्नुको मिनिङ ब्याकवर्ड जानु हो अनि यहाँबाट फेरि एक पटक जम्प गर्यो हेर्नुस् त पछाडिपट्टि नै कहाँ आइपुग्यो हामी -4 मा कति पटक गर्ने हो 3 पटक यहाँबाट फेरि हेर्नुस् त ब्याकवर्ड जम्प भने कहाँ आइपुग्यो त फर्केको छ यतापट्टि र -3 पटक भनेको छ त्यसैले हामी ब्याकवर्ड जम्प गर्दैछौँ हेर्नुस् त ब्याकवर्ड 3 पटक ब्याकवर्ड जम्प गर्यो भने कहाँ आइपुग्यो हामी -6 मा आइपुग्यो त्यसैले यो 2 × -3 भनेको यहाँदेखि यहाँसम्म भयो यो भनेको कति भयो त हाम्रो -6 भयो देयरफोर 2 × -3 जुन हुन्छ कति हुन्छ त -6 हुन्छ हेर्नुस् धनात्मक पूर्णांक गुणा ऋणात्मक पूर्णांक के आयो त ऋणात्मक पूर्णांक आयो। यस्तै एउटा अर्को उदाहरण हेरौँ -2 × -3 माइनस भन्नुको मिनिङ कतातर्फ फर्किनु हो बायाँपट्टि हेर्नुस् है बायाँपट्टि भने यो उद्गम बिन्दुबाट हामी मानौ बायाँतर्फ फर्किराखेको छौँ है यो बायाँतर्फ फर्किराखेको छौँ यहाँ यतापट्टि अनि कति पटक जानु पर्यो त -2 भनेको त उद्गम बिन्दुबाट हामी बायाँतर्फ फर्किराखेका छौँ यहाँबाट कति पटक जानु पर्यो त -3 पटक माइनस भन्नुको मिनिङ ब्याकवर्ड जम्प गर्नु पर्यो -2 भनेको ब्याकवर्ड 2 युनिटको ब्याकवर्ड जम्प गर्नु पर्यो यतापट्टि फर्केको छ अनि ब्याकवर्ड जम्प गर्दैछ हेर्नुस् त कति पटक 3 पटक -3 भनेको ब्याकवर्ड जम्प अनि यहाँबाट एक पटक जम्प गर्दाखेरि हामी यहाँ आइपुग्यौँ हेर्नुस् है ब्याकवर्ड जम्प गर्दैछौँ यहाँबाट फेरि एक पटक जम्प गर्दाखेरि यहाँ आइपुग्यौँ यहाँबाट फेरि एक पटक जम्प गर्दाखेरि हामी कहाँ आइपुग्यौँ त यहाँ आइपुग्यौँ कहाँ आइपुग्यो त हेर्नुस् त यो कति हुँदो रहेछ उद्गम बिन्दुबाट यहाँदेखि यहाँसम्म कति युनिट हो भन्नुहोस् त 6 युनिट हेर्नुस् त 6 युनिट हो त्यसैले -2 × -3 जुन हुन्छ -2 × कति -3 जुन हुन्छ त्यो कति हुन्छ त 6 हुन्छ हेर्नुस् है -2 भन्नुको मिनिङ यो बायाँतर्फ फर्किराखेको छ र यताबाट कतिचोटि -2 3 पटक तर कुन डिरेक्सनमा ब्याकवर्ड डिरेक्सनमा भने यतापट्टि फर्किराखेको छ भने ब्याकवर्ड डिरेक्सनमा 3 पटक जम्प गरेको छ हेर्नुस् है अनि कहाँ आइपुग्यो त 6 मा आइपुग्यो त्यसैले -2 × -3 भनेको कति हुँदो रहेछ 6 हुँदो रहेछ अर्थात् दुईवटा ऋणात्मक पूर्णाङ्कहरूको गुणनफल चाहिँ के हुँदो रहेछ त धनात्मक हुँदो रहेछ। अब विद्यार्थी भाइ बहिनीहरू हेर्नुस् त पूर्णाङ्कका गुणनका नियमहरूलाई हेरौँ त हामी हेर्नुस् त पहिलो नियम छ बन्दी नियम जसलाई हामी क्लोजर प्रोपर्टी भन्छौँ हेर्नुस् है क्लोजर प्रोपर्टी भन्छौँ हेर्नुस् त पूर्णाङ्कको समूहबाट कुनै दुई संख्याहरू लिनुहोस् कुनै दुईवटा संख्या लिनुहोस् है उक्त संख्याहरूको गुणनफलहरू निकाल्नुहोस् जस्तो पूर्णाङ्कको समूहबाट हामीले दुईवटा पूर्णाङ्कहरू के लिएका छौँ -4 र +4 भने हेर्नुस् त ऋणात्मक गुणा धनात्मक के हुन्छ ऋणात्मक अनि 5 4 जा 20 भने -4 एउटा पूर्णाङ्क हो +4 पनि एउटा पूर्णाङ्क हो र यो दुईवटा पूर्णाङ्कको गुणनफल -20 पनि के हो त पूर्णाङ्क नै हो अर्थात् दुईवटा पूर्णाङ्कहरूको गुणनफल के भयो त पूर्णाङ्क नै भयो। अर्को उदाहरण हेरौँ है हेर्नुस् त -4 एउटा पूर्णाङ्क हो -2 अर्को पूर्णाङ्क हो दुईवटा नेगेटिभ पूर्णाङ्कको गुणनफल के हुन्छ त पोजिटिभ हुन्छ त्यसैले हामी प्लस लेखेका छौँ र 4 2 जा 8 भने हेर्नुस् त -4 एउटा पूर्णाङ्क -2 अर्को पूर्णाङ्क र यो दुईटा पूर्णाङ्कको गुणनफल +8 पनि के हो त पूर्णाङ्क नै हो। त्यस्तै तेस्रो एक्जाम्पल हेरौँ त हामी 1 एउटा पूर्णाङ्क हो 0 अर्को पूर्णाङ्क हो 1 र 0 को गुणनफल 0 त्यो पनि के हो त पूर्णाङ्क नै हो। यसरी
कुनै दुईवटा पूर्णाङ्कको गुणनफल यदि पूर्णाङ्क नै आउँछ भने यसलाई चाहिँ हामी पूर्णाङ्कहरूको बन्दी नियम अर्थात् क्लोजर प्रोपर्टी हामी भन्छौँ। हेर्नुहोस् है, यदि ए र बी दुई पूर्णाङ्कहरू भए ए इन्टु बी पनि पूर्णाङ्क हुन्छ भने यसलाई चाहिँ हामी पूर्णाङ्कको के भन्छौँ त बन्दी नियम। अब हामी अर्को नियमतर्फ जाउँ। हेर्नुहोस् त, पूर्णाङ्कहरूको क्रम विनिमय नियम अर्थात् कम्युटेटिभ प्रोपर्टी। हेर्नुहोस् त, पूर्णाङ्कको समूहबाट कुनै दुईवटा संख्याहरू लिनुहोस्, कुनै दुईवटा पूर्णाङ्कहरू लिनुहोस्, ती संख्याहरूलाई क्रम परिवर्तन गरी गुणनफल निकाल्नुहोस्। क्रम परिवर्तन गरी, जस्तो उदाहरणको लागि हेर्नुहोस् त, 3 र 2 दुईवटा पूर्णाङ्कहरू हुन् भने 3 इन्टु 2 कति हुन्छ? हेर्नुहोस् त, 3 इन्टु 2 कति हुन्छ? 6। अब यसको क्रम परिवर्तन गरौँ। क्रम परिवर्तन गरौँ भन्नुको अर्थ 3 अहिले अगाडि छ, 2 पछाडि छ भने 2 लाई अगाडि पार्दिउँ, 3 लाई पछाडि पार्दिउँ भने 2 इन्टु 3 पनि कति हुन्छ? 6 नै हुन्छ। अर्थात् पूर्णाङ्कहरूको गुणन गर्दाखेरि संख्याहरूको क्रम परिवर्तन गरिकन गुणनफल गर्दाखेरि गुणनफलमा कुनै परिवर्तन हुँदैन। यसैलाई पूर्णाङ्कको हामी के भन्छौँ त? क्रम विनिमय नियम भन्छौँ। अर्को एक उदाहरण लिनुहोस्, -8 इन्टु 3 ऋणात्मक पूर्णाङ्क गुणा धनात्मक पूर्णाङ्क के हुन्छ त? ऋणात्मक नै हुन्छ। अनि 8 3 जा 24। यहाँ पनि हामी क्रम परिवर्तन गऱ्यौँ, 3 लाई अगाडि राख्यौँ, -8 लाई पछाडि राख्यौँ भने कति हुन्छ त? हेर्नुहोस् त, -24। अर्को उदाहरण लिउँ, 1 इन्टु 0 कति हुन्छ? 0। यहाँ पनि क्रम परिवर्तन गरौँ, 0 लाई अगाडि राखौँ, 1 लाई पछाडि राखौँ भने 0 इन्टु 1 पनि कति हुन्छ त? 0 नै हुन्छ। यसरी कुनै पनि दुईवटा पूर्णाङ्कहरूको गुणनफल तिनीहरूको स्थान बदल्दा हुने गुणनफलसँग बराबर हुन्छन्। यसलाई हामी गुणनको क्रम विनिमय नियम भन्छौँ। यदि ए र बी दुईवटा पूर्णाङ्कहरू छन् भने ए इन्टु बी जति हुन्छ बी इन्टु ए पनि त्यति नै हुन्छ। अब पूर्णाङ्कको हामी तेस्रो नियममा जाउँ। हेर्नुहोस् त, सङ्घीय नियम, जसलाई हामी एसोसिएटिभ प्रोपर्टी भन्छौँ। हेर्नुहोस् त, कुनै तीनवटा पूर्णाङ्कहरूलाई फरक फरक क्रममा राखेर पहिले दुईवटाको गुणनफलमा तेस्रोले गुणन गरेर गुणनफल निकालेर हेरौँ त के हुँदो रहेछ। हेर्नुहोस् त, जस्तो उदाहरणको लागि हामी तीनवटा पूर्णाङ्कहरू लिँदैछौँ। तीनवटा पूर्णाङ्क के लिएका छौँ हामी? 2, 3 र -4। यसको साटो तपाईँले अरू कुनै पूर्णाङ्क लिँदा पनि केही फरक पर्दैन। अब हेर्नुहोस् त, पहिले कसलाई गुणा गर्ने हामी? यहाँ 2 इन्टु 3 लाई, र 2 इन्टु 3 को जति गुणनफल आउँछ त्यसलाई हामीले -4 ले गुणन गरौँ भने यतापट्टि हेरौँ त, पहिले केलाई गुणन गरेको छ? हेर्नुहोस् त, 3 इन्टु -4 लाई, र 3 इन्टु -4 को गुणनफल जति आउँछ त्यसलाई हामीले कतिले गुणन गर्ने हो? 2 ले। हेरौँ त, एउटै आउँछ कि फरक आउँछ? 2 इन्टु 3 6 भयो, यो -4 जस्ताको त्यस्तै, यो 2 जस्ताको त्यस्तै, 3 इन्टु -4 कति हुन्छ त? -12। अब हेर्नुहोस् त, 6 इन्टु -4 हेर्नुहोस् त, धनात्मक गुणा ऋणात्मक के हुन्छन्? ऋणात्मक। अनि 6 इन्टु -6 4 जा 24। यस्तै धनात्मक गुणा ऋणात्मक ऋणात्मक 2 12 जा 24। भने यहाँ हामी के देख्यौँ भने कुनै तीनवटा पूर्णाङ्कहरूलाई फरक फरक क्रममा राखेर पहिले दुईवटाको गुणनफलमा तेस्रोले गुणन गर्दाखेरि गुणनफल के आउँदो रहेछ त? बराबर आउँदो रहेछ। यसैलाई गुणनको सङ्घीय नियम अर्थात् एसोसिएटिभ प्रोपर्टी अफ मल्टिप्लिकेसन भनिन्छ। जस्तो यदि ए बी र सी तीनवटा पूर्णाङ्कहरू हुन् भने ए इन्टु बी, हेर्नुहोस् त यहाँ ए इन्टु बीलाई ब्राकेटमा राखिएको छ, ए इन्टु बीलाई गुणन गरेर जति आउँछ त्यसलाई सीले गुणन गर्नुहोस्, अथवा बी इन्टु सीलाई पहिले गुणन गर्नुहोस् र बी इन्टु सीलाई गुणन गर्दाखेरि जति आउँछ त्यसलाई ए ले गुणन गर्नुहोस्। गुणनफलमा कुनै परिवर्तन आउँदैन, गुणनफल बराबर आउँछन्। यसलाई चाहिँ सङ्घीय नियम अर्थात् एसोसिएटिभ प्रोपर्टी भनिन्छ। अब हामी चौथो नियमतर्फ जाउँ। हेर्नुहोस् त, पद विच्छेदन नियम, जसलाई हामी के भन्छौँ त? डिस्ट्रिब्युटिभ प्रोपर्टी भन्छौँ। हेर्नुहोस् है, डिस्ट्रिब्युटिभ प्रोपर्टी भन्छौँ। हेर्नुहोस् त, यहाँ पनि हामी कुनै तीनवटा पूर्णाङ्क लिएका छौँ, +6 +3 र -2। हेर्नुहोस् त, अब हेर्नुहोस् 6, यो +6 लाई बाहिर राखेको छौँ, इन्टु अनि यो 3 + -2 लाई भित्र राखेको छौँ। यसरी गुणन गरौँ। अनि यतापट्टि के गरेका छौँ भने +6 इन्टु +3, अनि यो प्लस छ भने +6 इन्टु -2 गरेका छौँ। हेर्नुहोस् त, यो ब्राकेटको काम पहिले गर्नुपर्छ, त्यसैले यो कति हुन्छ?
3 - 2 कति हुन्छ 1 हुन्छ त्यसैले यो 6 × 1 भयो यतापट्टि 6 3 जा 18 अनि प्लस इन्टु माइनस माइनस हुन्छ त्यसैले यहाँ माइनस भयो धनात्मक गुणा ऋणात्मक ऋणात्मक 6 2 जा 12 6 × +1 कति हुन्छ त 6 नै हुन्छ र 18 - 12 पनि कति हुन्छ त 6 नै हुन्छ हेर्नुस् त यहाँ के गरेका छौं हेर्नुस् त यो दुईटैलाई पहिले जोड दियौं अनि जति आयो त्यसलाई 6 ले गुणन गरेका छौं भने यहाँ पद विच्छेद गरेका छौं हेर्नुस् त +6 × +3 भनेको यो एउटा पद हो गुणन भनेको एउटै पद हो अनि +6 × -2 अर्को पद हो भने यो एउटा पदबाट यसरी दुईवटा पदमा विच्छेद गरेर गुणन गर्दा पनि के आउँदो रहेछ त एउटै आउँदो रहेछ यसलाई डिस्ट्रिब्युटिभ प्रोपर्टी हामी भन्छौं यदि a b र c तीनवटा पूर्णाङ्कहरू हुन् भने a × b + c जति आउँछ a × b + a × c पनि त्यति नै आउँछ यसलाई पद विच्छेदन नियम डिस्ट्रिब्युटिभ प्रोपर्टी भन्छौं अब हामी पाँचौं नियम तर्फ लागौं है के 1 को गुणन नियम मल्टिप्लिकेटिभ प्रोपर्टी अफ 1 हेर्नुस् त -5 × 1 गर्दा कति भयो -5 नै भयो अर्को एक्जाम्पल लिउँ 1 × +6 गर्दा कति भयो 6 नै भयो अर्थात कुनै पूर्णाङ्कलाई 1 ले गुणन गर्दाखेरि जे पूर्णाङ्क छ त्यही नै रहिरहन्छ त्यसलाई मल्टिप्लिकेटिभ प्रोपर्टी अफ 1 अर्थात 1 को गुणनको नियम भन्छौं जस्तो कि a × +1 गर्नुस् कति हुन्छ त a नै हुन्छ अथवा +1 × a गर्नुस् कति हुन्छ त a नै हुन्छ अर्थात कुनै पूर्णाङ्कलाई 1 ले गुणन गर्दाखेरि जे पूर्णाङ्क छ त्यही पूर्णाङ्क रहिरहन्छ यसलाई पूर्णाङ्कको 1 को गुणन नियम अर्थात मल्टिप्लिकेटिभ प्रोपर्टी अफ 1 भन्छौं अब पूर्णाङ्कको अन्तिम नियम हेरौं है 0 को गुणन नियम मल्टिप्लिकेटिभ प्रोपर्टी अफ 0 अब हेर्नुस् त यहाँ 2 × 0 कति हुन्छ 0 एउटा अर्को लिउँ 0 × 2 पनि कति हुन्छ 0 अर्थात कुनै पनि पूर्णाङ्कलाई यदि हामीले 0 ले गुणन गर्छौं भने कति आउँछ त 0 नै आउँछ यसलाई पूर्णाङ्कहरूको 0 को गुणन नियम भन्छौं हामी कुनै पनि पूर्णाङ्कलाई 0 ले गुणन गर्दाखेरि कति आउँछ त 0 नै आउँछ ठीक छ अब हामी अभ्यासको प्रश्नतर्फ लागौं ल विद्यार्थी भाइ बहिनीहरु हेर्नुस् त यो प्रश्न हामी मिश्रित अभ्यासबाट लिएका छौं हेर्नुस् त यो मिश्रित अभ्यासको 5 नम्बरको प्रश्न हो a b र c तीनवटा पूर्णाङ्कहरू हुन् जहाँ a को मान कति रहेछ त -25 b को मान कति रहेछ 8 र c को मान कति रहेको छ त -4 रहेछ भने हामीलाई यो प्रमाणित गर्नुपर्ने छ तपाई सम्झिनुहुन्छ यसलाई कुन नियम भनिन्छ हामी पढेका थियौं अघिल्लो कक्षामा हो यसलाई कुन नियम भनिन्छ जोडको संघीय नियम भनिन्छ अर्थात एसोसिएटिभ प्रोपर्टी अफ एडिसन भनिन्छ यो एसोसिएटिभ प्रोपर्टी अफ एडिसनलाई हामी परीक्षण गर्न गइराखेका छौं यहाँ त्यस्तै यसलाई के भनिन्छ अहिले भर्खर पढ्यौं हामी पद विच्छेदन नियम अर्थात डिस्ट्रिब्युटिभ प्रोपर्टी अफ मल्टिप्लिकेसन भनिन्छ यो दुईटैलाई हामी परीक्षण गरेर हेर्दै छौं पहिले 5 को क तर्फ लागौं हेर्नुस् त 5 को क यहाँ a को मान कति रहेछ -25 b को कति रहेछ 8 र c को मान कति रहेछ -4 रहेछ हेर्नुस् है -4 रहेछ भने हामी यो यतापट्टि यो बायाँपट्टिलाई हामी लेफ्ट ह्यान्ड साइड भन्छौं दायाँपट्टिलाई के भन्छौं हामी राइट ह्यान्ड साइड भन्छौं भने पहिले लेफ्ट ह्यान्ड साइड लिदै छौं हामी हेर्नुस् त लेफ्ट ह्यान्ड साइड कति रहेछ a + b + c हेर्नुस् है a को मान कति हेर्नुस् त मान राख्नुस् त a को मान कति -25 प्लस b को मान कति रहेछ हेर्नुस् त यहाँ 8 रहेछ प्लस c को मान कति रहेछ यहाँ -4 रहेछ अब तपाईहरुले प्रश्न गर्न सक्नुहुन्छ सर अघि त तपाई स्मल ब्रैकेट लेख्नु भएको थियो सानो ब्रैकेट अहिले किन मझौला ब्रैकेट दिनुभयो किनभने यो -4 लाई देखाउनको लागि सानो ब्रैकेट चाहिन्छ त्यसैले मैले यहाँ मझौला ब्रैकेट प्रयोग गरेको छु अब हेर्नुस् त पहिले हामी ब्रैकेट भित्रको काम गर्नुपर्छ -25 जस्ताको त्यस्तै प्लस
प्लस इन्टु माइनस कति हुन्छ त माइनस हुन्छ, त्यसैले यो माइनस भयो। अनि 4 कति भयो त हेर्नुहोस् त -25 भयो नै, प्लस 8 - 4 कति हुन्छ त 4। अनि -25 + 4 हेर्नुहोस् त कति हुन्छ, साइन फरक भयो भने ठुलोबाट सानो घटाउनुहोस् अनि चिन्ह चाहिँ ठुलोको दिनुहोस् है। त्यसो भए के गर्नु पर्ला, 25 - 4 कति भयो 21 अनि चिन्ह चाहिँ ठुलोको दिनुपर्छ भनेपछि कति भयो त -21। यो लेफ्ट ह्यान्ड साइड भयो। अब यो लेफ्ट ह्यान्ड साइड भनेको बायाँपट्टिको भागसँग दायाँपट्टिको भाग बराबर छ कि छैन त्यो हेर्नलाई अब हामी दायाँपट्टिको भाग लिउँ, राइट ह्यान्ड साइडलाई लिउँ। हेर्नुहोस् त राइट ह्यान्ड साइड कति रहेछ हेर्नुहोस् त a + b + c, यहाँ पनि मान राख्नुहोस्। a को मान कति रहेछ हेर्नुहोस् त -25 प्लस b को मान कति रहेछ 8 अनि प्लस c को मान कति रहेछ -4। पहिले ब्राकेट भित्रको काम गरौँ हामी। साइन फरक भयो भने ठुलोबाट सानो घटाउने अनि साइन चाहिँ ठुलोको दिने भने 25 - 8 कति भयो त 17 अनि साइन ठुलोको दिने भनेको -17 अनि यो प्लस माइनस कति भयो त 4 भयो भने कति भयो -17 - 4 माइनस जोडिन्छ तर चिन्ह चाहिँ माइनस के हुन्छ, त्यसो भए 17 + 4 21 भयो तर चिन्ह चाहिँ माइनस के हुन्छ। हेर्नुहोस् त दायाँपट्टिको भाग जति आयो बायाँपट्टिको भाग जति आयो दायाँपट्टिको भाग पनि त्यति नै आएको छ। हेर्नुहोस् त दुईटै बराबर आएको छ, त्यसैले यो प्रमाणित भयो। देयरफोर a + b + c = हामी के लेख्न सक्छौँ a + b प्लस के लेख्न सक्छौँ c। यो प्रमाणित भयो, प्रुभड लेखौँ अथवा प्रमाणित भयो लेख्दा पनि भयो। ठीक छ, बुझ्नुभयो। अब यसैको ख नम्बर प्रश्नतर्फ जाउँ। ख नम्बर हेर्नुहोस् त ख नम्बर प्रश्नमा पनि ए बी र सी को मान त्यही नै हो, त्यसैले मैले अघिकै ए बी र सी को मान राखेको छु। अब यसमा पनि बायाँपट्टि हेर्नुहोस् त के छ, बायाँपट्टि भनेको लेफ्ट ह्यान्ड साइड के रहेछ a × b + c। a को मान कति रहेछ हेर्नुहोस् है, a को मान राख्नुहोस् -25 × b + c, b भनेको 8 प्लस c भनेको -4। ल हेर्नुहोस् त यो -25 भयो नै, यो प्लस माइनस कति हुन्छ माइनस, त्यसैले 8 - 4 8 - 4 कति भयो, ठीक भन्नुभयो 8 - 4 भनेको 4 भयो। अनि ऋणात्मक पूर्णांक गुणा धनात्मक पूर्णांक के हुन्छ त ऋणात्मक हुन्छ। 25 4 जा कति हुन्छ त 100। अब दायाँपट्टि लिउँ भन्नाले राइट ह्यान्ड साइड लिउँ। कति रहेछ राइट ह्यान्ड साइड हेर्नुहोस् त AB + AC। A भनेको कति रहेछ -25 × B भनेको कति रहेछ 8 प्लस AC A भनेको कति रहेछ -25 × C भनेको कति रहेछ -4। ऋणात्मक पूर्णांक गुणा धनात्मक पूर्णांक के हुन्छ ऋणात्मक हुन्छ। अनि 25 8 जा कति हुन्छ, ठीक भन्नुभयो 200। 5 8 जा 40, 0 कैरी 4, 2 8 जा 16 + 4 20। यस्तै हेर्नुहोस् त यहाँ ऋणात्मक पूर्णांक गुणा ऋणात्मक पूर्णांक के हुन्छ त धनात्मक हुन्छ। अनि 25 4 जा कति हुन्छ त 5 4 जा 20, 0 कैरी 2, 2 4 जा 8 to 10। अनि -200 + 100 चिन्ह फरक भएमा ठुलोबाट सानो घटाउनुस् र चिन्ह ठुलोको दिनुस् भनेको 200 - 100 भनेको कति भयो त 100 अनि चिन्ह ठुलोको दिनुस् -100। हेर्नुहोस् त दुवै साइड बराबर आयो, त्यसैले हामी के लेख्न सक्छौँ a × b + c = AB + AC।
यो पनि प्रमाणित भयो लेख्नुहोस् अथवा के लेख्नुहोस् त प्रुभड। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामी पूर्णाङ्कहरूको गुणनफल कसरी निकाल्न सकिन्छ र पूर्णाङ्कका गुणनका नियमहरू के हुन् त्यसको बारेमा छलफल गर्यौं र त्योसँग सम्बन्धित केही प्रश्नहरूलाई समाधान गरेर हेर्यौं। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले अभ्यासका बाँकी प्रश्नहरू यही तरिकाले समाधान गरेर आफ्नो शिक्षकलाई देखाउनुहोला। अर्को विषयवस्तु लिएर पुनः अर्को क्लासमा उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मको लागि हस्त नमस्कार।